Okay, thank you. Sir, आज तपाईले शपथ ग्रहण गर्नुभयो है अनि तपाईले आफ्नो स्पीचमा भन्नुभयो कि यो चाहिँ इतिहास छ सर्वप्रथम चाहिँ कुनै पनि सत्ताधारीले विपक्षलाई है सपोर्ट गरेको यसबारे अलिकति प्रश्न पार्दिनुस् न विशेष गरेर आजसम्म कुनै पनि राजनीतिक इतिहासमा अनि सिक्किमको इतिहासमा त्यस्तो छैन कि तपाईको कुनै पनि विपक्षी पार्टीलाई सगाएर सत्ताधारीले सगाएर मतलब विधायक बनाएर असेम्बलीमा ल्याउने या विधानसभामा ल्याउने किनभने अपोजिसनले मतलब पोजिसनलाई सगाउँछ सत्ताधारीलाई विपक्षीले सगाउँछ सगाएर सपोर्ट गरेर गभर्नमेन्टमा हुन्छ तर हामीले यसपालि सिक्किमको राजनीतिमा हामीले इतिहास कायम गरेको छ सिक्किम क्रान्तिकारी मोर्चाले ताकि हामीले विपक्षी पार्टीलाई सपोर्ट गरेर हामीले दुईजना एमएलएलाई हामीले है सपोर्ट गरेर जिताएर यसपालि सिक्किम विधानसभामा प्रवेश गरेको छ सर दसजना जुन चाहिँ सर दसजना अझै पनि डकुमेन्टेसनको बारेमा बात निक्लिएको छ त्यसको बारेमा त्यो त हाम्रो विधानसभा अध्यक्ष महोदयले आफ्नो जो चाहिँ है उहाँको आफ्नो डायरीभित्र उहाँले कुरा गरिसकेको छ यो विषयमा म केही पनि बोल्न चाहन्न सर तपाईँ दिल्ली जानुहुँदैछ म भोलि दिल्ली जानुहुन्छ सर के विशेष गरेर हामी हिमाचल प्रदेशमा तपाईँको प्रधानमन्त्रीसँग हाम्रो इन्भेस्टर मिट छ त्यसको एटेन्ड गर्नको लागि 7 र 8 सर अब एउटा कङ्क्रिट टिम बनिसकेको छ भावी कसरी अब प्रायोरिटिज के हुन्छ सर विशेष गरेर हाम्रो पार्टीले सिक्किम क्रान्तिकारी मोर्चाले सिक्किमे जनतालाई जति पनि वादाहरू गरेको छ जति पनि कुराहरू राखेको छ त्यही कुराहरूलाई हामी अगाडि बढाएर सिक्किम र सिक्किमे जनताको काम गर्छौँ हामी पूर्ण रूपले